नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं। श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम। भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्री नारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर सर्वेश्वर भगवान श्रीमन्नारायण प्रभुलाई परतत्व का रूपले प्रतिपादन गर्ने पुराण रत्न श्री विष्णु पुराण यसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवानको कृष्णावतारको उपक्रम चलेको छ। श्री पराशर महर्षि वक्ता हुनुहुन्छ, मैत्री ऋषि श्रोता हुनुहुन्छ। सर्वेश्वर भगवान श्रीमन्नारायण प्रभु नै श्री कृष्ण बनेर आउनुभयो। यो रहस्यलाई अत्यन्तै सुन्दर ढङ्गबाट आख्यानका माध्यमले बताइरहनु भएको छ महर्षि पराशर। हामी सुन्दै थियौँ गएका श्रृङ्खलामा जब भगवान देवकी महारानीका गर्भमा आफ्ना तेजद्वारा प्रविष्ट हुनुभयो, ब्रह्मा शङ्कर इन्द्र वरुण कुबेर आदि गरेका देवताहरू अरू कसैले पनि नदेखिने स्वरूपमा कंसका कारागारभित्र प्रवेश गरेर देदीप्यमान वसुदेवजी अनि साथमा रहनुभएकी तेजस्विनी श्री देवकी महारानी दुवैको दर्शन गर्नुहुन्छ अनि देवकी महारानीको अत्यन्तै सुन्दर ढङ्गबाट स्तुति गर्नुहुन्छ देवताहरूले। ब्रह्मादिका देवताहरूले बताउनुभयो, आमा हजुर नै जगतकी आमा हुनुभयो, किनभने जगदीश्वरलाई हजुरले आफ्ना गर्भमा धारण गर्नुभएको छ। सम्पूर्ण ब्रह्माण्डलाई जसले आफूभित्र लुकाएको छ त्यस्तो परमेश्वर आज
हजुरका गर्भभित्र छिप्नु भएको छ। कति भाग्यशाली नै हुनुहुन्छ हजुर। हजुरमाथि कति हो कति प्रभुको कृपा। तैरन्तस्थैरनन्तोऽसौ सर्वगः सर्वभावनः, जो अनन्त तत्त्व हो, जसको अन्तिम सीमा छैन, जो सर्वगह छ, सर्वव्यापी, त्यस्तो तत्त्वलाई परिमित गरेर आज हजुरले आफ्ना गर्भमा धारण गर्नुभएको छ। हे आमा, हजुर धन्य हुनुहुन्छ। हजुर प्रसन्न रहनुहोस्। जगतको मङ्गल अब हजुरबाट नै हुन्छ, किनभने मङ्गलका खानी हजुरका उदरभित्र प्रवेश गरिसक्नु भएको छ। यसरी देवताहरूले देवकी महारानीका चरणमा वन्दना गर्नुभयो स्तुतिपूर्वक। यहाँसम्मका प्रसङ्गहरू सुनाउनु भएको थियो पराशर महर्षिले। आज बताउँदै हुनुहुन्छ, एवं संस्तूयमाना सा देवैर्देवमधारयत् गर्भेण पुण्डरीकाक्षं जगतस्त्राणकारणम्। ब्रह्मा आदिगरका देवताहरूले जसरी स्तुति गरे देवकी महारानीको, जसरी भगवान यहाँ रहनुभएको छ, रहनुहोस्, धारण गर्नुहोला, यो स्तुतिलाई, उहाँहरूको निवेदनलाई सावधानीपूर्वक सम्हाल्नु भएको छ श्री देवकी महारानीले। ओहो, साक्षात् जगदीश्वर पो आउनुभएको रहेछ, यो बोध हो उहाँलाई। हर्षले पुलकित हुनुभएको छ। समय हुँदै आयो, अब भगवानको अवतारको समय। श्री पराशर महर्षि बताउनुहुन्छ, जसरी पूर्वपट्टिबाट सूर्यको उदय भयो भने सूर्य कमल एकाएक खिल्न थाल्छन्, फुल्छन्। सूर्यको आवश्यकता रहन्छ सूर्य कमल फुलाउनका निमित्त। यसै गरी भगवान अच्युत रूपी भानु, श्रीमन्नारायण प्रभु रूपी सूर्य पूर्वपट्टिबाट उदाउनुभयो। कुन पूर्व सन्ध्या हो त? ततोखिल जगत पद्म बोधाय अच्युत भानुना देवकी पूर्व सन्ध्यायाम आविर्भूतम महात्मना। देवकी रूपी पूर्व सन्ध्याबाट भगवान नारायण रूपी सूर्यको उदय भयो, यो सम्पूर्ण जगत रूपी कमललाई फक्राउनका निमित्त, जगतको उद्धार गर्नका निमित्त, धर्मको संस्थापन गर्नका निमित्त भगवानको अवतार भयो। अत्यन्तै मङ्गल बाजाहरू बजिरहेका छन्। भाद्र महिना, कृष्ण पक्ष, अष्टमी तिथि, रोहिणी नक्षत्र, मध्यरात्रिको समय छ। भगवानको अवतार भयो। सबै दिशा विदिशाहरू अत्यन्तै प्रसन्न भइरहेका छन्। जसरी चन्द्रमा उदाइसकेपछि आफ्ना किरणहरूले सबैतिर आनन्द प्रदान गर्नुहुन्छ, उसै गरी भगवान जगतमा आइसकेपछि सर्वत्र मङ्गलै मङ्गल मात्र हुन लागेको छ। सबैको मनमा अत्यन्तै सन्तोष आयो। त्यसमा पनि जति पनि सन्तजनहरू हुनुहुन्थ्यो, साधुजनहरू, उहाँहरूको मन हर्षले गदगद भएको छ। प्रचण्ड वायु शान्त बनेका छन्। त्यस्तै प्रकारले नदीहरू, सरोवरहरू सबै अत्यन्तै निर्मल बनेका छन्। भदौको महिना बाढी आएका ती नदीहरू, त्यो भेलले गर्दा जल अति मैलो बन्दछ। तर आज भगवानको अवतार भएपछि ठिक्क विपरीत भयो। कञ्चन बनेका छन् नदीका जलहरू, सरोवरका जलहरू। व्यक्तिको मन पनि पवित्र बनेको छ। समुद्रगणले आफ्ना घोषद्वारा मानव भगवानको अवतारका समयमा बाजा बजाइरहनु भएको छ। त्यस्तो हुन लाग्यो। गन्धर्वहरू गान गरिरहेका छन्, अप्सराहरू नृत्य गरिरहेका छन्। पुष्प वर्षाका निमित्त देवताहरू ती मध्यरात्रिका समयमा आकाशमा प्रकट छन्। माथिबाट सुगन्धित पुष्प वृष्टि गरिरहेका छन्। सर्वत्र ब्राह्मणका अग्निकुण्डमा एकाएक अग्निहरू जल्न थालिसकेका छन्। सबै शुभ लक्षण हो। त्यसै गरी भगवानका अवतारका समयमा मेघले पनि स्वागत गरे। मन्दम जगर्जुर जलदा पुष्पवृष्टिमुचोद्विज अर्धरात्रे खिलाधारे जायमाने जनार्दने। मध्यरात्रिका समयमा भगवान आउँदै हुनुहुन्छ। सम्पूर्ण जगतका आधार स्वरूप भगवान यसै बेला हो स्वागत गर्नका लागि
हामी तयार रहनुपर्छ भनेर मानव पुष्पवृष्टि जस्तो गरिकन मन्द मन्द जलधारा वर्षाउनु भयो मेघहरूले पनि। भगवान अत्यन्तै सुन्दर नयन लिएर सवारी भइबसेको छ। फक्रेका कमलदल जस्ता नेत्र छन् भगवानका। भगवान चार हातमा शङ्ख चक्र गदा पद्म विराजित गराएर प्रकट भइबसेको छ। वक्षस्थलमा श्रीवत्स चिन्ह, गलामा कौस्तुभमणि। यस प्रकारको दिव्य स्वरूपका साथ भगवान प्रकट हुनुभयो। श्री बाल मुकुन्द भगवानको जय होस्। श्रीमद् भागवतमा अति अद्भुत बालकको दर्शन पहिले वसुदेवजीले गर्नुभयो भनेर बताइएको छ। यहाँ पनि त्यही सङ्केत गर्नुहुन्छ। पहिले पिताजीले नै दर्शन गर्नुभयो भगवानको, माताले प्रकट गर्नुभयो। प्रकट गर्दा कुनै प्रकारको पीडा छैन। सांसारिक बालकहरूलाई गर्भबाट जन्म दिँदा आमाहरूलाई मरणासन्न पीडा हुन्छ। त्यो बालक पनि कष्टका साथ रुन्छ। जगदीश्वर जो सर्वत्र व्याप्त छ, ऊ कहीँबाट आउनु परेको छैन। देवकी महारानीका गर्भमा पनि कर्मका बन्धनले बाँधिएर अनेक कष्ट भोग्ने बालक जस्तो भगवान बस्नु भएको होइन। केवल सङ्कल्प मात्र भगवानले गरिदिनु भएको हो। आफ्नो तेज मात्र त्यहाँ राखिदिनु भएको हो। भगवान त जगतमा सर्वत्र हुनुहुन्छ। देखा परिदिनु भयो। जब दिव्य दृष्टि खुल्दछ उस बेला ईश्वरको दर्शन हुन्छ। अर्जुनजीलाई पनि अर्को आँखो दिनुभएको थिएन। केवल ज्ञान रूपी दृष्टि खोलिदिनु भएको थियो। विश्वरूप देख्नुभयो अर्जुनजीले युद्धका अघिल्तिर, विराट स्वरूप। उसै गरी आज देवकी महारानीको यो ज्ञान चक्षु, वसुदेवजीको ज्ञान चक्षु भगवानले उद्घाटन गरिदिनु भयो। म यसरी पनि छु है भनेर देखाइदिनु भयो। भक्तको जस्तो भाव रहन्छ भगवान उसै प्रकार प्रकट भइदिनुहुन्छ। बडे बडे ज्ञानीहरू, योगीहरू, ध्यानीहरू जुन स्वरूपलाई विषय बनाउँदछन् ध्यानको, त्यस्तो चतुर्बाहु स्वरूप आज दर्शन गरिरहनु भएको छ वसुदेवजीले। कंसबाट त धेरै नै डराउनु भएको छ। किनभने जति पनि बालकहरू जन्मदै गए लिएर जानुहुन्थ्यो, जन्मेकै दिन त्यो पापीले पछारेर मार्थ्यो। आँखाले देख्नु भएको छ। चिन्ता मात्र छ। भगवान यति सुन्दर स्वरूपले आइबसेको छ। कतै भगवानलाई अनिष्ट त गर्दैन यसले, यो दुष्ट। भगवानको अमङ्गल नहोस् भनेर चिन्तित हुनुभएको छ वसुदेवजी। भक्तहरूको यही भाव हुन्छ। श्री गोदाम्बा आण्डाल तिरुप्पावै नाम गरेको दिव्य प्रबन्धमा गान गर्नुहुन्छ। जति बेलासम्म भगवानको अवतार भएन तबसम्म नन्द बाबा परम साधु हुनुहुन्थ्यो। किरा कमिलाहरू काहीँ कुल्चिन्छ कि भनी भनी हिँड्नुहुन्थ्यो। जब भगवानको अवतार भयो, भगवानको त्यो सुकुमारता, भगवानको सौन्दर्य, त्यसमा लट्ठ हुनुभएका नन्दबाबाले विचार गर्नुभयो, यहाँ त एउटा झार पनि राक्षस जस्तो बनेर आउँछ, हावा पनि विचित्रको आउँछ, कहिले गाढाले नै किच्न खोज्छ, कहिले आमा बनेर आएकी गोपिनी विष लिएर आउँछे। आपत्ति नै आपत्ति छ, मेरो कन्हैयालाई काहीँ पनि कुनै कष्ट नहोस् भनेर तीखो भाला लिएर भगवान सुतेका पलङका मुनिपट्टि यसो गरेर बसिरहनुहुन्थ्यो सावधान भएर। साना साना किरा कमिला, झिँगा, मच्छर के आयो भने पनि एकदम निष्ठुर भएर तिनीहरूलाई यसरी हान्नुहुन्थ्यो। मेरा कन्हैयालाई डस्न आएका तिमीहरू राक्षसहरू, यो भावले। भक्ति जब अत्यन्तै उत्तुङ्ग कक्षामा पुग्छिन्, त्यस समयमा भगवानलाई कुनै प्रकारको कष्ट नहोस् भनेर सतत सावधानी अपनाउनुहुन्छ भक्तहरूले। त्यसैले त भगवानको मङ्गलको कामना गर्ने सुमङ्गलम मङ्गलम ईश्वरायते, सुमङ्गलम मङ्गलम अच्युतायते, सुमङ्गलम मङ्गलम अन्तरात्मने, सुमङ्गलम मङ्गलम अब्जनावते। त्यस्तो जगदीश्वर जो मङ्गलको खानी हो, उसलाई अमङ्गलले कहाँबाट छुन सक्छ र? तर पनि भगवानको त्यो सौन्दर्यमा, त्यो लावण्यमा, सुकुमारतामा व्यामुग्ध बनेका त्यस्ता भक्तहरू, भक्तिमा चुर्लुम्म डुबेका त्यस्ता भागवतजनहरू प्रभुलाई काहीँ कष्ट नहोस्, कुनै प्रकारको विघ्न नहोस् भनेर सावधानी अपनाइरहनुहुन्छ। आज वसुदेवजी पनि त्यसै गरी कंसबाट डराउनु भयो। आफू डराउनु भएको होइन, भगवानका लागि डराइरहनु भएको छ। कतै मेरा प्रभुलाई कुनै कष्ट नदियोस् यसले, यो दुष्टले।
भगवान अद्भुत बालक जन्मिनुभयो। किन अद्भुत? बालक जन्मदा 2 हात भएर जन्मिन्छ, आज 4 हात छन्। यसकारणले अद्भुत बालक जन्मदा कोही हात हतियार कुनै गरगहना केही पनि नलगाइकन जन्मन्छ। आज भगवान 4 हातमा शङ्ख चक्र गदा पद्म अनि किरीट कौस्तुभमणि सबै कुराले परिपूर्ण भएर जन्मिबक्सेको छ। त्यस्तै प्रकारले बालक जन्मदा वस्त्र लगाएर जन्मदैन, भगवान पीताम्बर साथमा आइबक्सेको छ। यी सबै अद्भुतताका लक्षणहरू हुन्। यस्तो भगवानको दर्शन गर्नुभयो वसुदेवजीले। भगवानलाई अमङ्गल नगरोस्, भगवानलाई कसरी लुकाउन सकिन्छ, यो विचार गरेर वसुदेवजी हात जोडेर भन्नुहुन्छ, प्रभु जातोसी देवदेवेश शङ्ख चक्र गदाधरम दिव्य रूपमिदं देव प्रसादेनोपसंहर। हजुर देवदेव हुनुहुन्छ, साक्षात् आदि नारायण हुनुहुन्छ, ब्रह्मा शङ्कर आदि गरेका देवताका पनि देवता हजुर। मैले चिने हजुरलाई, हजुरको यो स्वरूप देख्दै मैले जाने। भगवानले म ईश्वर हुँ भन्ने यिनीहरूलाई विश्वास होस्, यो देखाउनकै निमित्त त शङ्ख चक्र गदा पद्मका साथ आइबक्सेको। राम अवतारमा पनि कौशल्य महारानीले यस्तै देख्नुभयो। 2 हाते आउँदा त यो को हो, सामान्य बालक हो कि? विश्वास हुँदैन भनेर 4 हातै लिएर आफ्ना निज आयुध शङ्ख चक्र गदा पद्म लिएर भगवान आइबक्सेको छ। मैले हजुरलाई जाने, शङ्ख चक्र गदाधरम। हजुरको यस्तो स्वरूप जो नित्य वैकुण्ठमा निवास गरिबक्सन्छ, हजुर यसरी नै उहाँ नै आउनुभएको छ, मैले जाने। दिव्य रूपम इदम देव, हजुरको यो दिव्य रूप अब हजुरले कृपा गरेर उपसंहार गरिदिई बक्सियोस्। यति सुकोमल स्वरूप छ हजुरको, दिव्य स्वरूप। कंसको दुष्ट्याइ उति नै ज्यादा छ। कतै उसले केही दुःख दिने हो कि? हजुर सामान्य बालक बनिदिनुहोस् प्रभु, सामान्य बालक कृपा गरेर भन्नुभयो। यदि हजुर यसरी आउनुभएको छ, कंसले जाने भने हजुरलाई पनि विघ्न गर्नेछ। कुरुते मम घातनम, मलाई पनि उसले मार्नेछ। त्यसो हुनाले हजुर आफूलाई समेटिदिई बक्सियोस् प्रभु। भगवानले यसो विचार गरिबक्स्यो, मलाई कुनै प्रकारको आपत्तिले छुन सक्दैन, ठिकै छ। जसले मेरो अमङ्गल गर्न चाहन्छ ऊ नै समाप्त हुन्छ, यसमा त कोही सन्देह छैन। तर मेरा भक्त हुनुभएका वसुदेवजी आज यसरी पीडामा रोइरहनु भएको छ। उहाँलाई भने कुनै प्रकारको अनिष्ट हुनु हुँदैन। भगवान यसो सम्झँदै हुनुहुन्थ्यो, तबसम्म देवकी महारानी पनि यसो उठ्नुहुन्छ। जाजुल्यमान दिदीप्यमान भगवानको त्यो दिव्य सौम्य स्वरूपलाई देखेर साष्टाङ्ग प्रणति गर्नुहुन्छ। योनन्त रूपो खिल विश्वरूपो गर्भेपि लोकान् वपुषा विभर्ति प्रसीदताम एष स देवदेवो यो माया विस्कृत बालरूपः। प्रभु हजुरको कति ठुलो दया। हजुर साक्षात् अनन्त हुनुहुन्छ, जसको सीमा छैन। अखिल विश्व नै जसको स्वरूप छ, त्यस्ता भगवान आज यस्ता सामान्य अज्ञानी नारीका कोखमा प्रवेश गरिबक्स्यो। मलाई आमा भन्ने सौभाग्य प्रदान गरिबक्स्यो, जसले सारा जगत धारण गर्ने त्यस्ता जगदीश्वर। हजुर आफै प्रसन्न भइबक्स्योस् प्रभु। हामीसँग न कोही शब्द छन्, न कोही क्रिया छन् हजुरलाई प्रसन्न गराउन सक्ने। हे देवदेव, हजुरले मायाद्वारा यस्तो स्वरूप आज हाम्रा अघिल्तिर देखाइदिई बक्सेको छ। हजुर त अनन्त तत्त्व हुनुहुन्छ, हजुर त सर्वव्यापी भइबक्सन्छ प्रभु। यो दुष्ट कंसले कुनै प्रकारको विघ्न नगरोस्। उपसंहर सर्वात्मन रूपम एतत् चतुर्भुजम जानातु मावतारं ते कंसोयम दिति जन्मजः। यो दुष्ट छ नि कंस, यति दुष्ट छ कि यसले हजुरको यो जन्म, यो अवतार जान्नै नसकोस्। त्यसरी यो चतुर्बाहु स्वरूपलाई समेटेर हजुर सामान्य बालक बन्दिबक्स्योस् प्रभु, सामान्य बालक। एउटा द्रुमिल नामको राक्षसले राजा उग्रसेनको रूप धारण गरेर उग्रसेनकी पत्नीसँग सम्भोग गरेको थियो पहिले। उसबाट यो जन्मिएको थियो कंस।
उग्रसेन आफ्नै पुत्र मान्नुहुन्थ्यो, तर यहाँ अपराध भइसकेको थियो। कंसकी आमा यो द्रुमिल राक्षसले उग्रसेन जस्तो स्वरूप बनाएर सम्भोग गरिसकेका बेला गर्भमा आएको थियो यो कंस। त्यसो हुनाले ऊ एउटा दैत्य हो, राक्षसको पुत्र हो। यति दुष्ट छ, यसमा कुनै प्रकारको दया छैन। यो कथा हरिवंश पुराणमा आउँछ। यसरी देवकी महारानीले पनि आँखाभरि आँसु बनाएर स्तुति गर्नुभयो, वसुदेवजीले पनि स्तुति गर्नुभयो। भगवान् यी दुवै दम्पतिहरूको करुण क्रन्दनलाई, आर्त पुकारलाई सुन्नुहुन्छ। उहाँहरूले गर्न खोज्नुभएको मङ्गलानुशासनलाई विचार गर्नुभयो। मलाई त कोही आपत्ति छैन, तर यिनीहरूलाई आपत्ति नहोस् भनेर कृपा गरेर सबै हेर्दै हुनुहुन्छ। उहाँहरू के गर्नुहुन्छ भगवान् भनेर पितामाता हात जोडेर खडा हुनुहुन्छ। हेर्दा हेर्दै हेर्दा हेर्दै भगवान् 2 हाते सामान्य बालक बन्दी बक्स्यो। भगवान्ले त्यस समयमा भन्दै पनि रहनुभयो, हे पिता, हे माता, हजुरहरूले पुत्रका प्राप्तिका लागि पहिले धेरै तपस्या गर्नुभएको थियो। पूर्व जन्ममा म आउने छु, मैले वचन दिएको थिएँ। म जस्तै पुत्र पाऊँ भनेर तपस्या गर्नुभएको थियो। म जस्तो त जगतमा कोही छँदै छैन। यसोसले म नै हजुरहरूका पुत्रका रूपले आएको छु। अब कति पनि भीति नगर्नुहोला, डर छोडिदिनुहोस्। दुष्टले केही गर्न सक्दैन। अब म आइसकेको छु। अब यसो गर्नुपर्छ हजुरले भनेर पिताजीलाई सबै हराउनु भयो भगवान्ले। मलाई लिएर जानुपर्छ हजुरले नन्द भवनमा। यशोदा मैयाका नजिकै राखिदिनु सैयामा। त्यहाँ एउटी बालिका जन्मिएकी हुन्छन्, उनलाई फेरि उठाएर लिएर आउनु हजुरले। अरू काम सबै मैले गर्नेछु पिताजी। कति पनि डर नराख्नुहोला। भगवान्का आज्ञाले वसुदेवजी भगवान्लाई त्यहाँबाट लिएर जान तयार हुनुहुन्छ। हात यसो बढाउनु भयो, हातका बन्धनहरू सबै खुले। अगाडि हिँड्न खोज्नुभयो, गोडाका बन्धन, शरीरका बन्धन सबै टुटे। एक टोकरीमा भगवान्लाई राख्नु भएको छ, शिरमा धारण गर्नुभएको छ। त्यस पछाडि वसुदेवजी बिस्तारै त्यो कारागारबाट बाहिर निस्कन लाग्नुभयो। देवकी महारानी दर्शन गरिरहनु भएको छ। जाँदै हुनुहुन्छ। कंसका कारागारमा 7 प्रकोटाहरू थिए। सबैमा द्वारपालहरू, पहरेदारहरू बसेका छन्। ती सबै मस्त निद्रामा छन्, यस समय निधाएका छन्। वसुदेवजी जानुभयो। जाँदा जाँदै ती दरवाजाहरू एकाएक खुल्दै गए। बाहिर जानुहुन्छ। जाँदा त भाद्र महिना कृष्णपक्ष अष्टमी, रात्रिको 12 बजेको छ। मेघले मन्द मन्द वर्षा गरिरहनु भएको छ। भगवान् भने सामान्य बालक बन्नुभएको छ। वसुदेवजीका टोकरीमा भगवान् हुनुहुन्छ। भगवान् साथमा भइसकेपछि त्यो रात्रिका समयमा मार्ग देखाउने अर्को कोही चाहिएन। आचार्यहरूले बताउनुहुन्छ, जो सूर्य, चन्द्रमा इत्यादि सबै ग्रह नक्षत्र तारालाई प्रकाश दिनेवाला तत्त्व हो, ब्रह्माण्डको अधिपति स्वयं आदि नारायण आज वसुदेवजीका टोकरीमा शिरमा हुनुहुन्छ भने मानौ शिरमा कुनै एउटा प्रकाशयुक्त टर्च अथवा कोही त्यस्तो उज्यालो बनाउने साधनहरू यहाँ धारण गरिएको छ भने जसरी मार्ग परसम्म देखिन्छ बत्ती बले जस्तो भगवानका तेजका कारण सरासर हिँड्न सकिरहनु भएको छ वसुदेवजी। जाँदै हुनुहुन्छ। मेघले वर्षा गरिरहेका छन्। शेषजीलाई भने भगवानलाई भएको यो कष्टमा धेरै कष्ट भयो। सम्झिनुभयो, भगवान त पिता माताका प्रार्थना अनुसार सामान्य दुधे बालक बन्नुभएको छ। अहिले जन्मिँदै गरेका बालकलाई धेरै ठन्डी लाग्छ। मेरा प्रभुलाई कति कष्ट भयो होला भनेर अब अगाडिबाट आउँ वसुदेवजी तर्सिनु होला। शेष अगाडि देख्दा के गर्ने होला? भगवानको सेवा पनि गर्नु परेको छ। वसुदेवजीको गति पनि रोक्नु भएको छैन। शेषजी सरासर आउनुहुन्छ। आएर त्यो टोकरीका पछिल्लोतिरबाट यसरी छाता जस्तो बनाउनुहुन्छ आफ्नो फणालाई फिजाएर। वर्षा आउँदैछ तर एक थोपो पानी भगवानका श्री विग्रहमा लागेको छैन। यसरी संरक्षण गर्नुभयो। वर्षताम जलदानाम च तोयम अत्युल्बणम निशि।
समृत्यान्वयौ शेष फणैः आनक दुन्दुभिम। आफ्ना फणाले छत्र जस्तो बनाएर सेवा गर्नुभयो। श्रीमद् भागवतमा पनि यो प्रसङ्ग आउँछ। बवर्ष पर्जन्य उपांशु गर्जितः शेषोन्वगाद बारी निवारयन फणैः। अर्थ एउटै, छन्द मात्रै अलग। यसरी भगवानको रक्षा गर्दै हुनुहुन्छ। जाँदै हुनुहुन्छ वसुदेवजी भगवानलाई लिएर। सरासर सरासर यमुनाजीमा पुग्नुभयो। यमुनामा अत्यन्तै ठुलो बाढ आएको छ। वर्षाको समय छ। यमुनाम चाति गम्भीराम नानावर्त सताकुलाम। भुमरी परेको छ। यसरी जुन भुमरीभित्र प्रवेश गर्ने भने कहाँ हो कहाँ पुगिन्छ डुबेर। यसरी आएको बाढी अब के गर्ने होला। भगवानलाई धारण गरिबक्सेका वसुदेवजी बिस्तारै जानुभयो। नदीको जल माथि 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 आउँदै आउँदै फेरि एकाएक सप्प घटेर घुँडा घुँडा बनिदिनुहुन्छ यमुनाजी। यसको रहस्य बताउनु भएको छ महात्माहरूले धेरै प्रकारका। वसुदेवो वहन विष्णुम जानु मात्र वहाम ययौ। घुँडा घुँडा बन्नुभयो। अब एउटा त यो हो कि कालिन्दी जो यमुना हुनुहुन्छ उहाँ भगवानकी अष्टपट्टमहिषीहरूमध्ये एक हुनुहुन्छ। भगवानलाई पति पाऊँ भनेर धेरै समयबाट प्रतीक्षा गरेर तपस्या गरेर बस्नुभएकी बल्ल भगवानको अवतार भयो। मेरा पतिदेव आइबक्स्यो, मेरा सर्वस्व। उहाँको दर्शन गर्छु भन्दै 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 बढ्नुभयो। बढ्दै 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 जानुभयो। भगवानले यमुनाजीको भावलाई जान्नुभयो। अब धेरै बढ्ने हो भने पिताजी आत्तिएर लड्नुहुन्छ होला भनेर टोकरीका पछिल्लोतिरबाट भगवानले आफ्ना चरण यसरी फैलाइदिनु भयो। जहाँसम्म आउनुभएको थियो यमुनाजी त्यहाँसम्म चरण यसो छोइदिनु भयो। यमुनाजीलाई पुगिहाल्यो। एकाएक घुँडा घुँडा बन्दिनु भयो। कोही रसिक महात्माहरूले बताउनुहुन्छ यमुनाजी भगवानको दर्शनका निमित्त जानुभयो। भगवान यमुनाजीका पति हुनुहुन्छ। पतिको दर्शनका लागि बढ्दै गरेकी पत्नी जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै पहिले ससुराबाका दारी देख्न पुग्छिन्। पतिलाई भेट्नुभन्दा पहिले ससुराका दारी देखेर लाजले भुतुक्क भएर यमुनाजी घट्नुभयो। यो पनि बताउनुहुन्छ विनोद गर्ने रसिक महात्माहरूले। जे होस् यमुनाजीले मार्ग दिनुभएको छ। जसरी रामावतारमा समुद्रले सेतुबन्धनका निमित्त मार्ग दिनुभयो, सहजै भगवान त्यस सेतुबन्धनका माध्यमद्वारा भारी सेनाका साथ लङ्का प्रवेश गर्नुहुन्छ। आज उसै गरी भगवान श्रीकृष्णलाई बोक्नुभएका वसुदेवजी सहजै घुँडा घुँडा पानीमा यमुनाजी तरेर जानुहुन्छ। पुग्नुभयो वहाँ। यमुना पार तर्ने बित्तिकै यसो हेर्नुहुन्छ यमुनाका तटमा नन्दबाबा अनि अरू पनि गोपवृद्धहरू सबै बस्नुभएको छ। पाल टाङ्नु भएको छ। गाडाहरू नजिकै राख्नुभएको छ। त्यहाँ शयन गर्नुभएको देख्नुभयो वसुदेवजीले। उहाँहरू वार्षिकी कर तिर्नका लागि मथुरातर्फ आउँदै हुनुहुन्थ्यो। विचार गर्नुभयो अब रात्रिको समय छ, भगवानको आज्ञा पनि छ। नन्दबाबालाई उठाउने हो भने फेरि सबै कुरा बताउनु पर्ने हुन्छ। केही पनि भन्दिनँ भनेर सरक्कै अगाडि हिँड्नुभयो भगवानलाई बोकेर वसुदेवजी। जाँदै हुनुहुन्छ। उहाँहरू त निद्रामा हुनुहुन्थ्यो। जाँदै जाँदै जब नन्द भवन पुग्नुभयो गोकुलमा, उहाँ यशोदा मस्त निद्रामा हुनुहुन्छ। किनभने योग माया आउनुभएको छ नि। योग निद्राको सम्बन्ध भइसकेपछि प्रगाढ निद्रामा पुगिन्छ। यसरी नै अराउनु भएको थियो भगवानले वैकुण्ठमा योगमायालाई। तिमी त्यसरी जानु, यशोदाका गर्भबाट तिमीले जन्म लिनु, नवमीका दिन जन्मिनु भनेर बताइएको थियो। यहाँ चाहिँ अष्टमीमा भगवान अवतार लिनुभयो भनेर बताइएको छ। यसको तालमेल कसरी हुन्छ? समाधान यसरी दिनुभएको छ आचार्यहरूले कि मध्यरात्रिका समयमा जति बेला भगवानको अवतार थियो उस बेलासम्म अष्टमीको घडी थियो। अब यहाँबाट निस्केर जब पुग्नुभयो गोकुलमा वसुदेवजी, रात्रि अलिकति बाँकी रहँदै तर रात्रि धेरै घर्किसकेपछि पुग्नु भएको थियो।
उस समयमा नवमी प्रवेश भइसकेको थियो। भगवानको अष्टमीमै अवतार, योगमायाको नवमीमै अवतार, यसरी नै बुझ्नुपर्छ। भर्खर जन्मेकी बालिका तेजस्विनी छन्, नजिकै यसो खेलिरहेकी छन्, बिस्तारामा मैया यशोदा मस्त निद्रामा हुनुहुन्छ। वसुदेवजी चाल मारेर भित्र प्रवेश गर्नुहुन्छ। लगेर यशोदा मैयाका नजिकै भगवानलाई सुताइदिनु भयो। ती बालिकालाई जुरुक्क उठाउनु भयो, त्यही टोकरीमा राख्नुभयो, उसै गरी लिएर आउनुहुन्छ। बिस्तारै बिस्तारै आउनुभयो। यमुनाजीले उसै गरी मार्ग दिनुभएको छ। फटाफट फटाफट आउनुहुन्छ अब कारागारभित्र। जति भित्र प्रवेश गर्दै जानुहुन्छ त्यति बाहिरका ती द्वारहरू बन्द हुँदै जान्छन्, द्वारपालहरू उठ्दै जान्छन्। भित्र पुगिसकेर देवकी महारानीका काखमा राखिदिनु भयो योगमायालाई वसुदेवजीले। त्यस पछाडि उहाँका हातमा बन्धन, शरीरमा बन्धन एकाएक लाग्न थाले। अघि किन बन्धन खुल्यो अनि अहिले किन बन्धन फेरि लाग्यो, यसको पनि तात्पर्य बताउनु भएको छ आचार्यहरूले। जब संसार छोडेर परमात्मातर्फ उन्मुख हुन्छ, भगवानलाई उठाउन खोज्छ, भगवानसँग जोडिन खोज्छ जीव, त्यसबेला उसका संसार बन्धनहरू सबै चुडिन्छन्। जब भगवानलाई कहीँ थन्क्याइदियो, भगवानलाई बिर्स्यो अनि मायाको भजन गर्न थाल्यो, यी योग माया, संसारको भजन सुरु गर्यो भने सांसारिक बन्धनहरू आफै लाग्दछन्, यो तात्पर्य हो। सातै प्रकोटा किन खुले, सातै किन बन्द भए भन्दा सप्त ग्रन्थि हाम्रो शरीरमा विराजमान छन्। यिनै 7 ग्रन्थिहरू खुलिसक्दाखेरि ब्रह्मपद प्राप्ति हुन्छ, मोक्ष हुन्छ। यी 7 ग्रन्थिहरू बन्द भए ऊ संसारमा विषय भोग गरेर यहीँ चुर्लुम्म डुबेर रहन्छ। यस प्रकारको रहस्य पनि हामीले बुझ्नुपर्छ। बालिका देवकी महारानीका काखमा पर्ने बित्तिकै जोड जोडसँग रुन थाल्दछन्। ततो बालध्वनिं श्रुत्वा रक्षिणस्स सोत्थिताः कंसाया वेदयामासुर देवकी प्रसवं द्विज। जति पनि द्वारपालहरू थिए, द्वार बन्द हुँदा हुँदै आवाज आउँदै थियो, जाग्दै थिए, निद्रा पुरा टुटेको छैन। जब यी बालिका रोइन्, त्यो तीखो आवाज सुन्ने बित्तिकै सबै जागे। ओहो, महाराज कंसले आज्ञा गर्नुभएको थियो, कुनै पनि बालकलाई जन्म दिन्छन् देवकीले, पहिले मलाई खबर गर्नु भनेर। जन्मेर रुन थालिसक्यो यो बालक, तर हामीले त खबरै गरेको छैन। अब जाउँ भनेर सबै दौडिँदै जान्छन्। एक एक रात्रिका समयमा त्यो आवाज कंसले पहिल्यै सुनिसकेको थियो, किनभने उसलाई न बस्दा कुनै चैन छ, न सुत्दाखेरि निद्रा छ, न भोजनमा आनन्द छ। जतासुकै भगवान मात्रै देखिरहन्थ्यो उसले। मेरो मृत्यु, देवकीको 8औं गर्भ, देवकीको 8औं गर्भ, यही मात्रै थियो उसलाई। त्यो आवाज त उसले अन्तःपुरमा सुन्यो, कारागार त अलि पर हुन्छ नि, त्यहाँको आवाज उहाँ सुन्यो। ऊ पनि उठेर दौडिँदै आउँदैछ। यी सेवकहरू पनि पुगे, खबर गरे। हातमा खड्ग लिएको कंस लखडाउँदै आयो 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 भित्र प्रवेश गर्यो। आएर देवकी महारानीका काखमा भएकी ती बालिकालाई यसरी खिच्न खोज्यो। मुञ्च मुञ्चेति देवक्या सन्नकण्ठ्या निवारितः। त्यो बालिका तान्दै गर्दा देवकी महारानीले हात जोडेर भन्नुभयो, दाजु छोडिदिनुहोस्, छोडिदिनुहोस्, एउटी छोरी जन्मिएकी छन्, दाजु नमार्दिनु, छोडिदिनु छोडिदिनु छोडिदिनु। रोएर धेरै प्रयास गर्नुभयो, दुष्ट मानेन। वसुदेवजी त केही नै बोल्न सक्नु भएको छैन, किनभने आजसम्म आफ्ना आँखाका अगाडि आफ्ना ती बालकहरू मारेको हेर्नु भएको छ। उहाँ त अभ्यस्तै भइसक्नु भएको छ। जब व्यक्तिलाई ठुलो वज्रपात हुन्छ, सहन नसक्ने वज्रपात भइसकेपछि व्यक्ति एकोरो भएको हुन्छ, टोलाए जस्तो भएको हुन्छ। वसुदेवजी त त्यसै टोलाइरहनु भएको छ। ती बालिकालाई समायो उसले। अगाडि ठुलो पत्थर, त्यो पत्थरमा पछारेर मार्छु भनेर गोडामा समाएर आकाशमा यसरी फनफन फनफन घुमाउँदै थियो। घुमाएर यसरी बजार्न खोजेको थियो। योगमाया कंसका हातबाट छुटेर आकाशमा जानुहुन्छ। अवापरूपम सुमहत सायुधाष्ट महाभुजम, माथि पुगेर अष्टभुजधारिणी बन्नुभयो।
सारा देवताहरू स्तुति गरिरहेका छन्, सिद्धहरू स्तुति गरिरहेका छन्। त्यस्तै आकाशमा देखिनुभयो योगमाया। छक्क पऱ्यो, यसो हेर्छ मैले के देखिरहेको छु। दिव्य तेज त्यहाँबाट आइरहेको छ। माथि गएर अत्यन्त क्रुद्ध भएर अनि फेरि अट्टहास गरेर योगमायाले भन्नुभयो, हे दुष्ट, किमया क्षिप्तया कंस जातो यस्त्वां वदिष्यति सर्वस्वभूतो देवानां आसीन मृत्यु पुरासते। तेरो पहिले जन्मदेखिको जो शत्रु हो नि, ऊ देवकी महारानीको 8औं गर्भ भएर जन्मिसकेको छ, कहीँ गइसकेको छ। तैँले मलाई के मार्न सक्थिस् र हे मूर्ख कंस? तेरो मृत्युले जन्म लिइसकेको छ। पूर्व जन्ममा यो काल नेमी नाम गरेको थियो नि, यसलाई पनि भगवानले नि मार्नु भएको थियो। यस जन्ममा पनि भगवान कंस मार्नका निमित्त आउनुभएको छ। त्यसैले देवीले भन्नुभयो, तेरो पूर्व जन्मको शत्रु देवकीको 8औं गर्भ, उसले काहीँ जन्म लिइसकेको छ। तैँले मलाई के मार्न सक्थिस् र? त्यसो हुनाले आफ्नो मङ्गलका निमित्त के गर्नुपर्छ सबै सावधानी अपना। हे पटमूर्ख कंस, तेरो मृत्यु निश्चित छ। क्रियताम हितमात्मनः, आफ्नो हितको चिन्तन गर। अब यहाँ योगमायाले कंसलाई सम्झाउनु त भयो, सूचित पनि गर्नुभयो। अहिलेसम्म तैँले भगवानसँग द्रोह गरेर आत्माको पतन गराइस्। अब भगवानसँग मैत्री गर, भगवानको भक्ति गर, यसबाट तेरो आत्माको कल्याण छ, अन्यथा त मर्छस्। यही नै सम्झाउनु भएको। दुष्टको बुद्धि कसरी खोल्थ्यो र? यसो भन्दा भन्दै दिव्य माला लगाएकी, सिद्धहरूद्वारा स्तुति गरिएकी त्यस्तै देवी आकाशमा एकाएक अन्तर्धान हुनुहुन्छ। कंस यसो हेरिरहेको छ माथि फर्केर, दुखी पनि भयो। ओहो, मैले नगर्ने काम गरेँ कि क्या हो? आजसम्म 6 बालकहरूलाई मारे, यी बालिकालाई पनि मार्ने कुचेष्टा गरेँ, तर मेरो मृत्यु भने बचेकै रहेछ। कहीँ मनमा दुःख पनि लागिरहेको छ। यतातिर भगवती जब अन्तर्धान हुनुभयो, उसै समयमा इन्द्र आउनुभयो देवताहरूका साथमा, आएर प्रणाम गर्नुभयो र आफ्नै बहिनीका रूपले स्वीकार गर्नुहुन्छ। त्यसो हुनाले देवताहरूका साथमा भगवती देवी दुर्गा मैयाको पनि पूजा हुन्छ। भद्रकाली भनेर काहीँ कुमुदा, चण्डिका इत्यादि नामद्वारा भगवानले भन्नुभएको थियो, देवी तिमीले यो काम गर्यो भने लोकमा खुब पूजा हुन्छ भनेर। आज त्यस्तै त छ नि, भगवत आज्ञा। कति धेरै पूजन अर्चन बन्दन भगवती दुर्गा देवीको। सबैले चित्त लगाएर जगदम्बिकाको आराधना गर्दछन्। प्रशंसित हुनुभएको छ। भगवानको सेवा गरिसकेपछि त्यसको उत्तम फल मिल्छ भन्ने यो उदाहरण हो। अब यतातिर कंसले विचार गर्यो, रात्रिमै एउटा बैठक गर्न पर्यो। आकस्मिक बैठक, मन्त्री परिषदको बोलायो उसले। प्रलम्बासुर, केसी, धेनुकासुर आदिका दुष्टै दुष्ट छन्। पुतना पनि त्यो मन्त्रीमण्डलमा छे। सबैलाई बोलायो। बोलाएर भन्यो, हे प्रलम्ब महाबाहो, केसिन धेनुक पूतने, अरिष्टाद्यास तथैवान्ये श्रूयताम वचनम मम। हेर, मैले मध्यरात्रिमा यस्तो यस्तो देखेँ, एक घटना भयो विचित्र। डरका साथ ऊ भनिरहेको छ, हे प्रलम्ब, हे बलशाली केसी, धेनु, हे पुतना, सुन, अरिष्टासुर आदि गरेका हो। मैले जति पनि प्रयास गरेँ बालकहरू मार्नका लागि, व्यर्थ प्रयास भएछ। तर पनि म डराएको छुइनँ। मलाई कुनै डर छैन, तर थरथर कामिरहेका व्यक्ति हुन्छन् नि। मलाई केही छैन उसँग भनौँ, तर एकदमै लगलग लगलग कामिराखेका छन्। मनमा उसैप्रति धेरै डर छ। के गरिदिने हो कि कसो गरिदिने हो कि त्यस्तो हुन्छ। कंस यसै गरी बोल्दैछ, माम हन्तुम अमरैर यत्नः कृतः किल दुरात्मभिः मद्वीर्यता पितान् वीरो नत्वेतान् गणयाम्यहम्। मलाई मार्नका लागि यी देवताहरूले अनेक गर्दैछन् नि, तिमीहरूले सुनेका छौ। यी दुरात्माहरूले
तर तिनीहरू मेरा पराक्रमद्वारा मेरा अधीनमा नोकर चाकर जस्ता बनेका छन्। तिनीहरूलाई त म कोही हिसाब किताबमै राख्दिनँ। न तु एतान गणयामी, यिनलाई त म केही गन्दिनँ। के हुन् र तिनीहरू? त्यो इन्द्रले के गर्न सक्छ र, जसको शक्ति नै छैन? त्यो शङ्करले के गर्छ? त्यो विष्णुले के गर्छ? त्यो ब्रह्मा आदि गरेका देवताहरूले के गर्न सक्छन् र मेरो? आदित्यहरूले के गर्छन् र अष्टवसुले के गर्छन्, जसको कोही बलै छैन? ती अग्नि देवताहरू के गर्छन् मेरो? केही बिगार्छन् र? अरू पनि देवताहरूले जो मेरा बाहुबलद्वारा अधीनस्थ गरिएका छन्, मेरा नोकर जस्ता भनेका छन्, तिनीहरूले मेरो के बिगार्न सक्छन् र? भित्रभित्र पनि डराइरहेको छ। देवकीको 8औं गर्भ, देवकीको 8औं गर्भ, मेरो मृत्यु, मेरो मृत्यु। त्यो पनि मेरो पूर्वजन्मको शत्रु साक्षात् नारायण ऊ आएको छ अरे। यति भयभीत भएको छ। उसले भन्यो सारा देवताहरू मेरा अघिल्तिर युद्धमा पिठ देखाएर भाग्छन्। कसैको हिम्मत छ मसँग टिक्ने? कोही अगाडि आएर बोल्छन्? मन्त्रीहरू पनि त्यस्तै छन्। हेर्नु, दुष्टका मन्त्रीहरू उनीहरू भन्छन् महाराज महाराज हजुरको अगाडि को टिक्न सक्थे र? इन्द्रको आसन हल्लिन्छ हजुरको धनुषको टङ्कार सुन्दा। हजुरले हुङ्कार गर्नु भने ब्रह्मलोक छोडेर भागिदिन्छन्। उसले भन्छ मदबाण भिन्नैर जलदैर नापो मुक्ता यथेप्सिता। पहिले एक समय इन्द्रले मथुरामा वर्षा नगर भनेर मेघलाई रोकेका थिए। उस समयमा मैले बाणद्वारा मेघमण्डलमा प्रहार गरेर त्यहाँबाट वर्षा गराएको थिएँ। त्यति शक्ति छ मसँग। हो महाराज हो, हजुरसँग शक्ति छ। कति हो कति? ऊ भन्दै गयो। यस समयमा मलाई जित्ने ब्रह्मा शङ्कर इन्द्र वरुण कुबेर मरुदगण आदित्यगण रुद्रगण वसुगण नारायण कोही पनि होइन। मलाई यस बेला यहाँ संसारका अरू राजाहरू कसैले पनि जित्न सक्दैनन्। न सर्वे सन्नतिम याता जरासन्ध मृते गुरुम। सबै मेरा अधीनमा छन् यिनीहरू। तर मेरा ससुरा मैले मान्नुपर्ने अनि बल पराक्रम बुद्धि सबै कुराले परिपूर्ण हुनुभएका जरासन्ध, उहाँ भने एकदमै मेरा लागि आदरणीय हुनुहुन्छ। उहाँले चाहनुभयो भने मलाई जित्न सक्नुहुन्छ, अन्यथा अरू कोही छँदै छैनन्। यतिसम्म अवहेलना गरेको छ देवताहरूको कंशले। एउटा जरासन्ध जति दुष्ट अर्को कोही छँदै छैन। त्यस्ता दुष्टभन्दा पनि कमजोर बनाएको छ इन्द्र वरुण कुबेर ब्रह्मा शङ्कर विष्णु आदि गरेका देवताहरूलाई। बेला बेला रुन खोजे जस्तो गर्छ, अट्टहास गर्छ। यी दुष्टहरू उकासिरहन्छन्। पुतना केही भन्छ, अरिष्टासुर केही भन्छ, धेनुकासुर केही भन्छ। ऊ भन्छ मलाई त हाँस पो उठेर आउँछ। हास्यमे जायते वीरास्तेषु यत्न परेष्वपि। यी देवताहरूप्रति मैले यति निन्दा गरेको छु, यति मैले यिनीहरूलाई तह लगाएको छु, तर पनि हे वीरगण हो, उनीहरूले मेरो वधको प्रयत्न गरिरहेका छन्, मलाई मार्न खोजिरहेका छन्। योभन्दा पनि हाँस उठ्ने कुरा केही हुन्छ र? मलाई त यो यिनीहरूको प्रयास देखेर हाँस पो उठ्छ हौ। उनीहरूले हो त महाराज, हाँस्नै पर्ने कुरा छ। यिनीहरूले के गर्न सक्छन् र हजुरको? यी देवताहरू मेरा लागि केही होइनन्, तर पनि सुन है सुन, शत्रुलाई सामान्य चाहिँ देख्न हुन्न। भित्रभित्र त डराइराखेको छ। तथापि खलु दुष्टानाम तेषाम अप्यधिकम मया अपकाराय दैतेन्द्र यतनीयम दुरात्मनाम। यी कुनै बल पुरुषार्थ भएका त होइनन्, बुद्धि भएका पनि होइनन् यी देवताहरू। तर पनि तिमीहरूले सावधानी चाहिँ अपनाउनु पर्छ है। यसका लागि अपनाउने, उनीहरूले मलाई मार्लान् भनेर उनीहरूका लागि हामी सावधान हुने होइन। यिनीहरूलाई जति दुःख दिएको छ अहिले, जति अधीनमा राखिएको छ, योभन्दा ज्यादा पीडा दिनका लागि मात्रै हो। उनीहरूले केही बिगार्छन् भनेर चाहिँ होइन है, यसो पनि भन्दै गर्छु। उनीहरू भन्छ महाराज जो आज्ञा जो आज्ञा। पृथ्वीमा कोही त्यस्ता यशस्वी यज्ञकर्ता जति जति छन्, वेदपाठी ब्राह्मणहरू, जहाँ जहाँ गाईको सेवा हुन्छ, वेदध्वनि हुन्छ, यज्ञहरू चल्दछन्, मठ मन्दिर छन्,
हो त्यहाँ गएर तिमीहरूले चाहिँ विध्वंस गर्नु हो, त्यहाँबाट यिनीहरूलाई बल मिल्छ, सबै नष्ट गरिदिनु। अनि अत्यन्तै आक्रान्त हुन्छन्, पीडित हुन्छन्। यसरी सताउनुपर्छ। जसरी शत्रुलाई अलिअलि दुःख दिएर पनि चित्त बुझ्दैन, अझै पीडित भएको देख्दा अरू चित्त बुझ्छ नि, यिनीहरूलाई अरू चिमोटिकन दुःख दिने। यसै गरी जहाँ जहाँ वेदपाठ हुन्छ, जहाँ यज्ञ हुन्छ, जहाँ ब्राह्मणहरूको बस्ती छ, जहाँ गाईको पूजन हुन्छ, हो त्यहाँ गएर विध्वंस गर्ने, यिनीहरूलाई खोजी मार्ने, विघ्न गर्ने। यसो गर्दा देवताहरू अझै सताइन्छन्। यसो गर कंसले सबैलाई आज्ञा दिइरहेको छ। उसले भन्यो, देवकीका गर्भबाट उत्पन्न भएकी यो बालिका ऊ आकाशमा उडेर गई। मैले मार्ने प्रयास गरेँ, गल्ती नै गरेँ जस्तो लाग्छ। वहाँ गएर उसले भने तेरो पूर्व शत्रु जन्मिसकेको छ भनेर। उसले भनेको कुरा सत्य हुनुपर्छ। काहीँ न काहीँ मेरो मृत्युले जन्म लिइसकेको छ, मेरो कालको सङ्केत उनले गरिदिइसकेकी छन्। त्यसो हुँदा अहिले जति पनि जन्मिएका छन्, त्यसमा पनि आजका रात्रिमा जन्मेका बालकहरू, केही दिन पहिले जन्मिएका, अब जन्मिनेवाला बालकहरू, यी सबैलाई खोजिकन तिमीहरूले सावधानी अपनाउनु है। कुनै पनि बालकमा अलिकति ज्यादा बल जस्तो देखियो, अलि चलाख जस्तो देखियो, अलि तेजस्वी जस्तो देखियो भने समात्नु, मारिहाल्नु, किनभने त्यो मेरो मृत्यु हुनसक्छ। तस्माद् बालेषु च परो यत्नः कार्यो महीतले यत्रोद्रिक्तं बलं बाले सहान्तव्यः प्रयत्नतः। त्यस्तो अलिकति विलक्षण बालक चाहिँ देख्यो भने तिमीहरूले कसै गरी त्यसलाई त्यहीँ नै मारिदिनु है, त्यहीँ मारिदिनु। यति धेरै डराएको छ कंस। भन्छ मलाई केही डर छैन, कोसँग डर, कसले के गर्न सक्छन्, यसो भन्छ। यसरी कंसले आज्ञा दिएको छ सारा दुष्टहरूलाई। महाराज हजुरको जो आज्ञा भने प्रणाम गरे। अब त उज्यालो हुने समय भइसकेको छ। त्यहाँबाट ती सबै कंसका आज्ञाले बालकहरूका खोजीका निमित्त निस्किँदैछन्। अब यतातिर गयो कंस फेरि कारागारभित्र। मनमा पश्चाताप पनि भइरहेको छ। अनाहकमा मैले 6 बालक मारे, तिनीहरू कोही मेरा काल होइन रहेछन्। यी बालिकालाई पनि मार्न खोजेँ। मेरी बहिनी रुँदै थिइन्, प्रार्थना गर्दै थिइन्। कति अपराध गरेँ भनेर गएर वसुदेवजी, देवकी महारानी दुवैका चरणमा साष्टाङ्ग गर्छ। आँखाभरि आँसु बनाउँछ अनि क्षमा याचना गर्यो। बहिनी, मैले नगर्ने काम गरेँ, मैले व्यर्थमा ती बालकहरू मार्देँ, म अपराधी हुँ, मलाई क्षमा गरिदेऊ। ज्वाइँ मलाई क्षमा गरिदिनुहोस्। रुन्छ, गिडगिडाउँछ। देवकी महारानीले क्षमादान गर्नुभयो। वसुदेवजीले उनी क्षमा दिनुभयो। सज्जन हुनुहुन्थ्यो उहाँ। त्यस पछाडि उसले हातमा भएका ती बन्धनहरू खोल्न लगायो। सबै बन्धन खोलेर कारागारबाट बाहिर निकालिदियो। मुमो च वसुदेवं च देवकीं च निरोधतः। व्यर्थमा अब थुनेर राख्ने के काम भएर, किनभने कालले त काहीँ जन्म लिइसकेको छ, यिनलाई दुःख दिन हुँदैन भनेर यसको बुद्धि पलाएछ। देवकी महारानी, वसुदेवजी अब आफ्ना घरमा गएर बस्न लाग्नु भएको छ। अब अगाडि के हुन्छ, भगवानले के गरिबक्सन्छ, कंसलाई कति आपत्ति पर्छ, यावत विषय श्रवण गर्नका लागि भने हामीले आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। निर्धारित समय पुरा भइसकेको हुनाले कथालाई र वाणीलाई यही नै विश्राम गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन
नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण